गुरुः ब्रह्मा गुरुः विष्णु गुरुदेवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सत्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं रामं कृष्णं हरिहरगुरुं सदा सस्मरन्ति धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्दैः ध्येयं नित्यं चरणकमलम् सद्गुरुस्तं नमामि ध्येयं नित्यं चरणकमलम् सद्गुरुस्तं नमामि। नमस्कार, म पुरुषोत्तम गजुरेल यहाँ समक्ष यूट्यूब को माध्यम द्वारा उपस्थित भइसकेको छु। सजन, योभन्दा अगाडि हामीले श्रवण गर्यौं पुरुषोत्तम मास महात्म्यको चतुर्थ अध्याय चौथ अध्यायको प्रसंगलाई श्रवण गर्यौं भने अब पाँचौं अध्यायमा गयौं। हामी अर्को प्रसंगलाई श्रवण गर्न लागिरहेका छौं। नारद मुनि प्रश्न गर्दै भन्नुहुन्छ, अघिको प्रसंगमा के थियो त भन्दा यो भन्दा पहिलेको प्रसंगमा नारद मुनिले प्रश्न गर्दै हुनुहुन्थ्यो महाराज श्री नारायणसँग। बद्रिका आश्रममा नारायणसँग प्रश्न गरिरहनु भएको थियो भने अब फेरि नारदले प्रश्न गर्दै हुनुहुन्छ। के भन्नुभयो नारदले भन्दाखेरि, महाराज अब मलाई बताइदिनु पर्यो हजुरले कस्तो प्रकारले, यो कुरो म जान्न चाहन्छु कि कस्तो प्रकारले जब दयानिधि भगवान गोडामा गिरेका अधिमासलाई हरिले के भन्नुभयो त्यस पछाडि? वैकुण्ठमा रहेका भगवान श्री हरिका चरण कमलमा परेर हृदय हृदय पछारिएको जुन अधिमास छ त्यसले अब के भन्यो र यहाँ नारायणले पनि के भन्नुभएको छ, यो सबै गुरुमा जान्न चाहन्छु भनेपछि भगवान श्री नारायण भन्दै हुनुहुन्छ, हे नारद तिमी सुन। शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि त्वं मुनि श्रेष्ठा यन्मां पृच्छसि सत् कथाम् यन्मां पृच्छसि सत् कथा। हे मुनिश्रेष्ठ, तपाई सुन्नुहोस्, जुन कथा मलाई सोधिरहनु भएको छ त्यो कथा अत्यन्त उत्तम किसिमको छ। तपाई धन्य हुनुहुन्छ, तपाईलाई धन्यवाद छ। हे निष्पाप नारद, हरिले जुन कुरो मलभासलाई भन्नु भएको थियो अब त्यो कुरो म भन्दैछु सुन्नुहोस्। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो कि हे अर्जुन, तिम्रो अगाडि म वैकुण्ठमा भएको जुन जे जति वृत्तान्तहरू छ त्यो सम्पूर्ण कुरो म सुनाउन गइरहेको छु। यो सबै कुरो सुन। आफ्ना पाउमा पछारिएर अधिमास मूर्छा भइसकेपछि त्यो बेलामा भगवान श्री हरिले आँखाका एउटा कुनाबाट यसो हराउनुभयो इशारा गर्दै गरुडजी महाराजलाई भन्नुभयो, बाबु यसलाई केही गर, यसको कल्याण होस्, त्यस्तो किसिमको कुनै काम गर भनेर गरुडजी महाराजले आज्ञा गरेपछि
गरुडजी महाराजले गएर पछारिएको लम्बसार परेको जुन अधिमास छ अधिमासलाई हम्किनु भएछ आफ्ना पखेटाद्वारा। केही शान्त भइसकेपछि केही बेरमा उनको जुन बेहोसी छ त्यो हट्यो। बेहोसीबाट बिउजिएपछि फेरि अधिमासले उठेर अनि ढोक्दै ढोक्दै भन्न थाले, के भन्यो? हे जगतका सृष्टि गर्नेवाला सृष्टिकर्ता विष्णु, मेरो रक्षा गरिदिनुहोस् प्रभु, मलाई रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस्, म हजुरका शरणमा आएको छु, मेरो उपेक्षा हजुर किन गर्नुहुन्छ? यति भनेर थरथर कापिरहेको हो त्यो उसलाई वैकुण्ठमा रहनेवाला भगवान श्री कृष्णले भन्नुभयो, श्री हरिले भन्न थाल्नु भएको छ कि भगवानले भन्नुभयो, उठ बाबु, तिम्रो कल्याण होस्, दुःख मान्नु पर्ने कुनै आवश्यकता छैन, तिमी निरीश्वर छौ अथवा तिम्रो कोही पनि स्वामी छैन, तिमीलाई बिना स्वामीको महिना भनेर भन्ने गर्दछन्। मलाई लाग्छ तिम्रो दुःख हटाउन अत्यन्त गाह्रो छ, बडा अप्ठ्यारो छ। यति भनेर भगवानले यसको उपाय एकछिन मनमा सोचेर निश्चय गर्दै फेरि भन्नुभयो कि हे बाबु, योगीहरूले पनि बडा मुस्किलले पाइने त्यस्तो गोलोक जान मेरा साथमा आऊ। गोपीहरूका समूहका बीचमा रहनेवाला दुईटा मात्रै हात हुनेवाला द्विबाहुद्वारा युक्त मुरलीधर मानव पानी पर्ने बेलामा जस्तो किसिमको निरद घनश्याम वर्णको हुनुहुन्छ। रातो कमल जस्तो आँखा भएका शरद ऋतुका पूर्णिमाका चन्द्रमाको शोभालाई पनि भुल्याउने किसिमको, त्यसलाई पनि जित्ने किसिमको कामदेव, करोडौं कामदेव बराबर त्यो भन्दा पनि अत्यन्त उत्तम किसिमको जसमा सामर्थ्य रहेको छ, त्यति सुन्दर लीलाका धाम, अति राम्रो किसिमको पीताम्बर धारण गर्नुभएका, माला आदि लगाउनु भएका, वनमाला किसिम किसिमका मालाहरूद्वारा युक्त रहेका, विविध प्रकारका रत्नहरूद्वारा सिंगारिनु भएका, प्रेम नै भूषण छ जसको भक्तहरूलाई प्रेम गर्ने, कस्तुरी कुमकुम आदिद्वारा चन्दन आदि आफ्ना शरीरमा धारण गर्नुभएका, छातीमा श्रीवत्स चिन्ह हुने, चम्किलो किसिमको बडा दिव्यमान किसिमको कौस्तुभ मणिद्वारा युक्त रहनुभएका, जगमग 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 भइरहनु भएका असल असल रत्नहरू त्यसमा लगाइएर, त्यसमा उनिएर बनाइएको किरीट आदि लगाउनु भएका, उज्जवल कुण्डल लगाउनु भएका, सबै रत्नहरूले बनेको सिंहासनमा बस्ने पार्षदहरूद्वारा घेरिनु भएका परब्रह्म पुराण पुरुषोत्तम सर्वतन्त्र स्वतन्त्र समस्त ब्रह्माण्डका उत्पत्ति आधार, परभन्दा पनि पर रहने र नजिकमा पनि नजिक रहने, अणुभन्दा अणुसम्म पनि व्याप्त, महानभन्दा महानमा पनि रहनेवाला, अणुरणीय महतो महिया, त्यस्ता किसिमका परब्रह्म परमात्मा अविनाशी पुरुषोत्तम ईश्वर कृष्ण भगवान हुनुहुन्छ। तिनीहरू जाउँ र भगवान श्री कृष्णले तिम्रो दुःखलाई अवश्य दूर गरिदिनुहुन्छ भनेर यस्तो प्रकारले भगवान श्री नारायणले यो अधिमासलाई भन्नुभएको छ। र भगवान श्री नारायणले डोर्याउँदै दोर्याउँदै त्यो अधिमासलाई पनि आफ्ना साथमा गोलोकतिर लिएर जानुभयो। प्रलय कालमा अज्ञान अन्धकारलाई ध्वस्त पार्ने, ज्ञान रूपी बाटोमा ज्योति जगाउने करोडौं सूर्य जस्तै चम्किला दैनिक असंख्य विश्व सृष्टिमा कारण भएको केवल ज्योति नै ज्योति पुञ्ज जस्तो ज्योति स्वरूप थियो। त्यो ज्योति नै सच्छन्दचारी विभुको ठुलो गर्व वा ऐश्वर्य हो। त्यसै ज्योतिको भित्र मनोहर तीनै लोक छन्। तीनै लोकको माथि मुनि शाश्वत ब्रह्म जस्तो गोलोक छ। त्यो गोलोक 3 करोड योजना नाप फराकिलो रहेको छ। आकारको तेज भएको, फराकिलो आकारको तेज भएको अति ठुलो रत्नै रत्न जस्तो किसिमको देखिन्छ। अत्यन्त श्रेष्ठ छ, अत्यन्त ज्येष्ठ छ। योगीहरूले त सपनामा पनि त्यसलाई देख्न नसकिने, योगीहरूद्वारा पनि देख्न नसकिने त्यस्तो किसिमको छ। केवल भगवानका वैष्णव भक्तहरूद्वारा मात्र जान्न सकिने, देख्न सकिने। अन्तरिक्षमा रहेको अत्यन्त उत्तम, त्यहाँनिर रोग व्याधि बुढ्याई मृत्यु शोक डर भय आदि कुनै पनि प्रकारका वस्तुहरू त्यहाँ रहँदैन। असल रत्नै रत्न जडिएका असंख्य मन्दिरहरूद्वारा शोभायमान भइरहेको त्यो गोलोकको तल दायाँपट्टि 50 करोड
50 करोड योजन फैलिएको वैकुण्ठ लोक छ। बायाँपट्टि त्यति नै राम्रो शिवलोक पनि रहेको छ। वैकुण्ठ धाम चाहिँ करोड योजन फैलिएको फराकिलो बाटुलो आकारको छ। त्यो वैकुण्ठ धाममा अति राम्रा चम्किला पहेँला वस्त्र लगाउने वैष्णवहरू बस्ने गर्दछन्। जो भगवानका अनन्य भक्तहरू छन् त्यस्ता किसिमका व्यक्तिहरू बस्ने छन्। त्यहाँ रहनेवाला जो व्यक्तिहरू छन् उनीहरू शङ्ख चक्र गदा पद्मद्वारा यी शोभा चिन्हद्वारा युक्त रहेका छन्। भगवानको जस्तै सायुज्य मुक्तिलाई प्राप्त गरेका व्यक्तिहरू त्यहाँ बस्ने गर्दछन्। अनि स्त्रीहरू पनि बडा राम्रो प्रकारले आफ्ना पाउमा पाइजेब आदि लगाएर छम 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 पाइजेबको आवाज जस्तो प्रकारले लक्ष्मी माता हुनुहुन्छ लक्ष्मी समान उनीहरू पनि देखिरहेका छन्। बायाँपट्टिको शिवलोक चाहिँ 1 करोड योजन फैलिएको छ। त्यो लय शून्य छ, अर्थात् प्रलय नहुनेवाला छ। कहिले पनि शिवलोक प्रलय हुँदैन, प्रलयबाट रहित छ। सृष्टिकालमा पार्षदहरूले घेरिएको रहेको छ। त्यहाँ शिवजीका भाग्यमानी गणहरू रहने गर्दछन्। अङ्गभरि शरीरभरि भस्म घसेका, सर्पको माला लगाएका, आधा चन्द्रले निधार चम्किएका, त्रिशूल वर्षा आदि हातमा लिएका, सधैँ नै गङ्गालाई धारण गर्ने शूरवीर त्र्यम्बक र शङ्कर जस्तै जयशाली जति पनि व्यक्तिहरू छन् ती भगवान भोले बाबाका भक्तहरू, शङ्करका भक्तहरू त्यहाँ बस्ने गर्दछन्। यसै गोलोकभित्र अत्यन्त सुन्दर, ज्यादै रहर लाग्दो, हमेशा सधैँ असाध्यै आनन्द लाग्ने ज्योति छ। जुन ज्योतिलाई योगीहरू हमेशा योगद्वारा ज्ञान रूपी आँखाले ध्यान गर्ने गर्दछन्। त्यही ज्योति नै आनन्द दिनेवाला, आकार रहित, परभन्दा पनि पर अत्यन्त टाढा भन्दा पनि टाढा रहेको छ। त्यो ज्योतिको पनि भित्र अत्यन्तै राम्रो कुनै रूप छ। जुन रूप नील कमलका फूलको पत्र जस्तो श्याम वर्णको, रातो कमलको बुगुल जस्तो आँखा भएको, शरद ऋतुको पूर्णिमाका करोडौं चन्द्रमाको शोभालाई पनि बिर्स्याउने किसिमको मुखमण्डल भएको, करोडौं कामदेव समान अति सुन्दर लीलाका धाम हुनाले अत्यन्त राम्रो, 2 हात भएका, मुरली हातमा लिनु भएको, यस्ता किसिमका परब्रह्म परमात्मा मुस्कुराइरहनु भएको छ। पहेँलो वस्त्र धारण गर्नु भएको छ। श्रीवत्स चिन्हद्वारा युक्त रहनु भएको छ। विविध प्रकारका कौस्तुभ आदि गरिएका मणिहरूद्वारा शोभायमान हुनुहुन्छ। करोडौं असल रत्न जडेको किरीट र हातमा बाजुहरू चाहिँ उज्जवल भएका छन्। रत्नहरूको सिंहासनमा बसेका, वनमाला लगाउनु भएका, त्यही रूप नै श्रीकृष्ण नाउँ गरेको परब्रह्म परमात्माको रहेको छ। सजन, यो संसारमा हामी जति पनि छौँ नि, परब्रह्म परमात्मा भगवान श्रीकृष्णका अगाडि यो संसारको जो संसार सुन्दर छ अथवा संसार सुन्दरी छन् भने, अथवा यो संसारमा जो अहिलेको भाषामा भन्नु पर्दाखेरि वर्ल्ड ब्युटी एन्ड वर्ल्ड ह्यान्डसम जो व्यक्तिहरू छन् भने तिनीहरू पनि केही हेरेन भगवानका सुन्दरताका अगाडि। परब्रह्म परमात्मा भनेको सुन्दरताको सागर हुनुहुन्छ। जुन सुन्दरताको सागरको जुन एउटै एक थोपो मात्रै पनि त्यो पानी हामीमा आउनु हो भने हामी यो संसारका सबैभन्दा सुन्दर हुन्छ। भगवान अत्यन्त सुन्दर हुनुहुन्छ, मधुर हुनुहुन्छ। त्यसैले बताइएको छ अधरम मधुरम भनेर बताइएको छ। सबै कुरो मधुर भगवान। मधुराष्टकमा भगवानको मधुरताको वर्णन गरिएको छ। सज्जन, यो संसारको चराचरको बीज स्वरूप हुनुहुन्छ। आधार परम आधार पनि उनी हुनुहुन्छ। सानै उमेरका रहनेवाला, निरन्तर गोपको वेश धारण गर्नेवाला, गोपालको वेश धारण गर्नेवाला, करोडौं पूर्ण चन्द्रमाको शोभाले शोभिएका, भक्तजनहरूमाथि कृपा गर्नेवाला, कुनै इच्छा नगर्ने, विकारले रहित, सबै कुराले पूर्ण, शक्तिशाली रास मण्डपको बीचमा रहनेवाला शान्त रासका मालिक हरि, मंगल रूप, मंगल गर्ने, सारा मंगलका पनि मंगल स्वरूप हुनुहुन्छ परब्रह्म परमात्मा। अत्यन्त आनन्दले शोभिएका सत्य स्वरूप, कहिले नखिइने, नाश नहुने अविनाशी, सारा सिद्धहरूका मालिक, नियन्ता हुनुहुन्छ मालिक, समस्त सिद्धि स्वरूप हुनुहुन्छ। सिद्धि दिने, सिद्धिदा हुनुहुन्छ। प्रकृतिदेखि अलग, निर्गुण शरीर, ननासिने। भगवानलाई कसैले निर्गुण निराकारद्वारा जप्ने गर्दछन् भने कसैले सगुण साकारका रूपमा पनि जप्ने गर्दछन्, भज्ने गर्दछन्।
परमात्मालाई जसरी भजे पनि हुन्छ, तर सजिलो उपाय चाहिँ सगुण साकारका रूपमा जप्दाखेरि, सगुण साकारका रूपमा भगवानको भजन गर्दाखेरि, स्तुति गर्दाखेरि अवश्य त्यो कल्याणदायक हुने गर्दछ। सज्जन, भगवानको भजन गर्नुपर्दछ, भगवानको भक्ति गर्नुपर्दछ। भजन भनेको के हो? सबैभन्दा पहिले यहाँनिर हामीले बुझ्नुपर्ने कुरो, आजकल हामी भजनका नाममा विविध प्रकारका खाली नाच्ने चिजलाई मात्र भजन मान्ने गर्दछौँ। भजन त्यसलाई भनिँदैन, ती त साधारण कीर्तन र भजनमा अन्तर छ। भज सेवायाम धातुबाट भजन शब्द निष्पादन भएको छ। भजन केलाई भनिन्छ? सेवा गर्नु, परमात्माको सेवा गर्नु, तन मन धन वचनद्वारा सेवा गर्नु। जसरी गोपिनीहरूले सेवा गरे, यशोदा माताले सेवा गर्नु। आफूले भगवान प्रतिबाट केही पनि वस्तु नमाग्नु, भगवानसँग केही पनि नचाहनु। प्रभु, यदि मलाई दिनुहुन्छ भने एउटै चिज दिनुहोस्, म हजुरको म सधैँभरि भक्ति गरिरहन पाऊ, अरू मलाई केही पनि चाहिँदैन भनेर भगवानसँग माग्नु। माग्नै मन लाग्छ भने भगवानलाई नै माग्नु, अरू केही पनि नमाग्नु। जो हाम्रा उत्तम किसिमका भक्तहरू भएका छन्, प्रहलाद, ध्रुव आदि भक्तहरू भएका छन्। प्रहलादजी महाराज, प्रहलादले के माग्नुभयो भगवानसँग? भगवान, मलाई अरू केही पनि चाहिँदैन, बस यति दिनुहोस् कि म हजुरको भक्ति गरिरहन पाऊ। त्योभन्दा धेरै मलाई अरू केही वस्तुको पनि आवश्यकता छैन, कुनै वस्तुको मलाई आकांक्षा पनि छैन भनेर प्रहलादजी महाराजले भन्नुभएको छ। सज्जन, त्यसैले प्रहलादको जस्तो किसिमको भक्ति होस्, गोपिनीहरूको जस्तो भक्ति होस्। गोपिनीहरू के भन्छन्? कृष्णका लागि, नरकमा जानका लागि पनि तयार छन्। यदि कृष्ण ठिक हुनुहुन्छ भने, कृष्णलाई कुनै प्रकारको बिमारी छ र त्यो बिमारी ठिक हुन्छ, रोग निको हुन्छ भने अब हामी नरकमा जानका लागि पनि तयार छौँ। एक जन्म, दुई जन्म होइन, करोडौं जन्मका लागि हामी न्यौछावर गर्न तयार छौँ, तर कृष्णलाई ठिक हुनु। यसलाई भनिन्छ वास्तवमा भक्ति भनेको यो चाहिँ वास्तविक भक्ति हुने गर्दछ। यस्ता भक्तहरूका मालिक दास रसिक उनी परब्रह्म परमात्मा प्रकृतिबाट पनि अलग हुनुहुन्छ, निर्गुण निराकार हुनुहुन्छ, आदि पुरुष, सूक्ष्माति सूक्ष्म हुनुहुन्छ, विशाल भन्दा विशाल हुनुहुन्छ। यस्तो प्रकारले परब्रह्म परमात्माका नामहरू अनन्त छन्। एउटा दुईटा मात्र होइन, जस्ता जस्ता काम हुँदै जान्छन् त्यस्ता त्यस्ता नामहरू हुँदै जान्छन्। धेरैद्वारा स्तुति गरिने योग्य, परम स्वतन्त्र, एकमात्र परमात्माको स्वरूप, शान्त, शान्तिमा नै लागिरहने यस्तो किसिमको बडा चमकिने किसिमको शान्त स्वरूपको वैष्णवहरूले ध्यान गर्ने गर्दछन्। त्यस्ता भगवान एक मात्र हुनुहुन्छ, एकम एवं अद्वितीय ब्रह्म, जो द्वितीय नास्ति, वा एक्लै मात्रै हुनुहुन्छ। यस्ता किसिमका परब्रह्म परमात्मा भगवान श्री नारायणले यति भनिसकेपछि अधिमासलाई साथमा लिएर विष्णु भगवान तुरुन्तै परब्रह्म परमात्मा बस्ने ठाउँ, परमात्मा भक्तहरू जो भगवानका अनन्य भक्तहरू छन्, गोपालहरू पनि रहने ठाउँ, यस्तो गोलोकतिर प्रस्थान गर्नुभएको छ। सूतजी महाराज वर्णन गर्दै भन्नुहुन्छ, सत्कार गरिएका मुनीश्वर यति कुरो भनेर चुप लागेपछि आनन्दका सागर पुरुषोत्तम प्रभुको नयाँ नयाँ कथा सुन्न चाहने ब्रह्माका पुत्र नारद मुनिले ठुलो उत्कण्ठ स्वरले फेरि प्रश्न गर्दै भन्नुभयो। नारद मुनिले अब के प्रश्न गर्नुभएको रहेछ, कस्तो किसिमको प्रश्न गर्नुभएको रहेछ र अधिमासको दुःख कसरी दूर हुँदो रहेछ, यो प्रसङ्गलाई हामी याभन्दा अगाडिको सत्रमा श्रवण गर्नेछौँ भन्दै अहिलेसम्मका सम्पूर्ण प्रसङ्गहरू यो 5औं अध्यायका ती प्रसङ्गहरू रहेका छन्। इति श्री प्रेम नारदीय पुराणे श्री नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्ये विष्णुर गोलोक गमनम नाम 5म अध्याय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा, श्री श्याम नारायण हे मुकुंद, लक्ष्मी पते केशव वासुदेव, लक्ष्मी पते केशव वासुदेव।